नेपालको नेताहरु चिन्ने नेताहरु त खासै मैले चिनेको छैन हैन अहिलेको हाम्रो प्रधानमन्त्री को हुनुहुन्छ प्रधानमन्त्री म जस्तै गहडी हुन्छ त्यसै हो एक बुढीको हाँसो मात्र हो चाहिँ तरुणीको हाँसो मात्र दुइयो गरे ल भर त ल अफ यार पछाडि बट त पुरा दैले यतै गर्दै आगो रहेछ थाहै भएन अझ हामी त दुगुडिया थियौँ नि होइन दुगुन्न त फेरि म फेरि मान्छे गरेर हुन्छ दुगुडो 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 हुइक हुँ कि होइन जति दुगुडो दुगुडो हुइक हुँ त्यहाँ उसले भन्छ अब यही नै हो मेरो जिन्दगी भन्या छ छाती पिटिया छ मेरो बुढी भन्या छ इन्डिया गएको छ अनि त्यहाँबाट फोन गरेको छ पैसा सकेको छ मैले भने म 30 वर्षको भयो नि भन्नु मैले भने होइन 30 वर्षको भयो न दाढी छ न जुवा छ जुवा छन् केही छैन भन्नु भने गर उहाँले भन्नु अनि भनेपछि त्यहाँबाट यो भयो यो नभएर के भयो त नि बोल्नु त छु नि भन्नु मैले भने गर होइन अब टेबल पुस्दाखेरि अब मभन्दा ठुलो खेरि टेबल अग्लो छ अग्लो छ होइन केही गर्ने लागि थिएन कि त्यति बेला दर्शकवृन्द नमस्कार म सुजल जिएम दर्शकवृन्द आज हामी प्युठान जिल्लामा छौँ प्युठान जिल्लामा रहेर आज तपाईँहरूसँग चाहिँ हामी निकै नै फरक र निकै नै विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ पछिल्लो समय सामाजिक सञ्जाल टिकटकसँगै चाहिँ फेसबुक लगायत युट्युबमा निकै भाइरल बन्नुभएको एकजना हेर्दा सानो भाइ जस्तो देखिने तर उमेरले 35 वर्ष पुगिसक्नु भएको एकजना व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्दैछौँ उहाँसँग आज निकै रमाइलो कुराकानी सँगै अन्य विषयवस्तुमा रहेर कुराकानी तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ उहाँले विशेषतः अर्ग्यानिक गफ गरेर सँगै चाहिँ रमाइलो गरेर यति बेला सबैको मन जित्दै आउनु भएको छ त्यसैले आज हामी उहाँलाई भेट्नका लागि आएछौँ यति बेला मेरो छेउमैमा हुनुहुन्छ पछिल्लो समय निकै चर्चामा रहनु भएको र भाइरल बन्नु भएको 35 वर्षको गिरबहादुर जीसी हुनुहुन्छ म उहाँसँग जोडिन्छु सर नमस्कार नमस्ते आरामै हुनुहुन्छ हजुर आरामै दर्शकहरूले यति बेला तपाईँलाई धेरै खोजिराख्नु भएको छ तपाईँ निकै भाइरल बन्नुभयो धेरै चर्चामा आउनुभयो सबैजनाले एकदम मन पराउनु भयो तपाईँले गर्नुभएको गफ तपाईँले गर्नुभएको कुराकानी सबै कुराहरू एकदम र मान्छे पनि एकदम सबैले मन पराउनु भयो हजुर तपाईँहरूले अब मन पराउनु भएको छ कि होइन अब मन पराउँदै जानु भएको छ होइन मलाई नि खुसी लागिरहेको छ होइन अब योभन्दा पहिला अब केही पनि थाहा थिएन होइन यही यही डाँडा काँडा मात्रै यही सीमित थिएँ म होइन अहिले दुनियाँभरमा गएँ होइन त्यसैले मलाई खुसी लागिरहेको छ खुसी लागेको छ हजुर आज हामी तपाईँलाई भेट्न आयौँ हामीले तपाईँलाई भेट्न पनि पायौँ तपाईँसँग भेट पनि भयो हामीलाई खुसी पनि हामीलाई पनि खुसी लाग्यो अब दर्शकहरूलाई चाहिँ मैले नाम चाहिँ भनिदिइसकेको छु तपाईँको फेरि तपाईँकै मुखबाट तपाईँको परिचय सुनौँ मेरो नाम गिरवार जीसी हो झिम्रुक गाउँपालिका 4 को बसुमा होइन हजुरहरू दर्शकहरूलाई सबैलाईको चाहिँ मेरो नमस्ते होइन अब मैले फेरि अब त्यति ज्यादा जानेको त मान्छे होइन होइन अब सानैदेखि अब भाँडा मान्थ्यो होटलतिर अब दुनियाँको दुःख गरेर पछि चाहिँ अब दुःख पाइसकेपछि यता दाइले आएर जागिर लगाइदिनु भयो त्यहाँबाट यहीँमा आएको छु अहिले फेरि कस्तो छ भने चाहिँ रमाइलो चाहिँ बढी भइरहेको छ के कुरा रमाइलो अब रमाइलो कस्तो छ भने अब म पहिला अब खालि फेसबुक मात्रै झुन्डिरहन्थेँ नपढे पनि अब तिनी टिकटकहरू चलाउने मेरो चाहिँ त्यही आदत बसिरहेको थियो एक दुइटा त हालिरहेको थिएँ मैले पनि होइन अब एउटा हाल्दाखेरि लगभग कति आएको थियो लाइक त मैले हेर्न सकेन होइन पुरै क्या त्यो डनेमा डन डन भन्ने बत्ती गाउँछ नि त्यो चाहिँ अलिकति एक्टिङ गरेको थिएँ अनि एक्टिङ गर्दा गर्दै अब एउटा सर्ट थियो भर्खरको नयाँ किनेको त्यो पनि च्याट थियो होइन किनकि बढी भयो क्या त्यो टिकटक बनाउँदाखेरि च्यातियो हजुर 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 त्यो गर्दिनँ यहाँ अहिले सर्ट चाहिँ नच्यातोस् है फेरि अब यो तु नै बिगारा मै नै बिगार अन्त फ्याक्ट पऱ्यो होइन अल फेरि यो पनि खुवाउनु फेरि अर्को होला होइन त्यसैले चाहिँ यस्तो धर्म धुरुम गयो होइन यो सब त बटन त गयो अनि बटन गइसकेपछि यो र यो भागबाट पुरै च्यात्थ्यो कि
उले भनि भनिसकेपछि ल ठीक छ भन्नु र म बसा त्यस्तै गरेर अनि फेरि मेरो भिनाजु पनिलाई फेरि अलि टाढै राखेको थिएँ कि लगभग एक घन्टा धेरै अगाडि चाहिँ राखेको थिएँ फेरि म आउँछु म आइसकेपछि लगभग बागदुला गएर बासा बसेर अनि बिहान 7 बजे या चाहिँ 6 बजे गाडी पक्रेर कृष्णनगरको बोर्डर पार गर्ने त्यसपछि 2 बजे त्यसपछि रेलमा चढिसकेपछि कसैले केही गर्न सक्दैन भन्ने चाहिँ मेरो प्लान थियो अनि त्यहाँ हुन्छ त भन्नु र चाहिँ त्यस्तै बसाइदिउँ अनि बसिसके ऊ आई ऊ आउँदाखेरि अब के गर्ने म त मख परेर बसाइदिएको अरे होइन अब आई अब भनेर मख परेको थिएँ अब त मद्रासतिर जाने भयो रमाइलो हुन्छ भन्ने भएको थियो त्यहाँ त थुक्क भन्ने भयो फेरि पछि गयो गइसकेपछि ट्याक्क बुढीको हाँसो मात्रैहरू चाहिँ तरुणीको हाँसो मात्रै गइयो गएर लभर त लभको त्यहाँ पछाडिबाट त पुरा दाइक यस्तै गर्दै आएको रहेछ थाहै भएन अझ हामी त दुगुडिया थियौँ नि होइन दुगुड्न त फेरि म फेरि मान्छे गरेर हुन्छ दुगुडो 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 हुँको हुँ कि होइन जति दुगुड दुगुड हुँको हुँ त्यहाँ उसले भन्छ छिटो दुग्नु छ ठिक छिटो दुग्नु भने म जति फेफे परिसकेको छु दुग्नको लागि तर हुँको हुँछु कि त्यहाँबाट हुँको हुँ पर्नाले अनि उताबाट आएछ च्याप्प बुढीलाई त्यो मेरो उसलाई लभरलाई समातेछ हातमा म यसले उसको हात समातेछु अनि त्यहाँबाट उ र पछाडिबाट त यस्तो तान्यो गरेर होइन तान्दाखेरि त म त यसो गर्थेँ अहिले पछाडि आएर यसो हेरेँ त्यहाँबाट म गरेको क्या दाइ फेरि उसको दाइ त्यहाँबाट डरला त्यहाँबाट के गर्ने हो के गर्ने के गर्ने दाइले समातिहाल्यो भनेको उसले भनेको के गर्ने के गर्ने दाइले समात्यो अब के गर्ने फर्किनुपर्छ म त भन्नु भने अब छिटो बोल्ने हो त्यति बेला त्यहाँबाट मार्छ कि अब म त भाग्छु यार भन्न मैले भने भाग्नुहोस् भाग्नुहोस् भन्नु उसले भने पुरा स्पिड लगाएर भाग्छु भने उही उही झन्ने आएन आएछ भने फेरि तल पनि फिट्छु नि फेरि भन्नु मैले भने डरी उपर होइन अनि गएँ त्यहाँबाट अलि पारी गइसकेपछि खोइ त ल्याएको हो चाल भन्दाखेरि अब भिनाजुले भन्न गएर आई त्यसको दाइ आएर झन्ने मलाई मारेन के गयो भयो दाइ अब भिनाजु अब अर्कोचोटि आइसकेपछि फेरि अर्को चाहिँ प्लान गरौँ न भन्नु गयो भिनाजु घरमा बस्यो अर्को दिन मद्रासतिर गएँ अनि मद्रासतिर गइसकेपछि 1 वर्षपछि म आएँ अनि त्यहाँबाट उसको घर जान सकेन किनभने त्यसको दाइको डर लगाइहालेको थियो फेरि अब मेरो बहिनी भगन भन्ने हुन्छ उसलाई होइन त्यहाँ फेरि म यसो घर यताउता हेरेँ त्यहाँबाट चाहिँ उसको बहिनीलाई देखेँ ओ साली भन्न मैले भने के को साली हो साली न साली भिन अर्कै भयो मेरो भिनाजु के को साली भन्नु भन्थ्यो मजाक नगर्न भन्नु फेरि म भने त्यहाँबाट हो साँच्चै बिहा भइसक्यो उसको त भन्नु भने त्यहाँबाट तल आए घर आइसक्यो घर आइसकेपछि पुरा रिस उठ्यो फायर भयो त्यसको खरै जान्छु त्यसलाई हुई कुर्छु त्यसलाई त्यहाँबाट ल्याएर आउँछु बरु त्यो सय ठाउँ गएकी होस् मलाई मतलब होइन मलाई चाहिँ त्यही चाहियो भनेर बिजो गर्न थालेँ अनि
पछि त्यो माइताई उधर यसो हेरे होइन अनि त्यहाँबाट उ यस्तो त मख परेको अलि घोटबर हेर्छु अन्त उसको छोरा अन्त बच्चा बच्चा खालि यसो पो गरिरहेको छ थोक हो नि त्यहाँबाट चाहिँ गएँ सक्यो केही छैन भने अनि छोडिदिएँ ठिकै छ बिहाएर छो छोरी त पाइसकेको छ ठिकै छ भन्नु मैले भने त्यहाँबाट र केही भनेन अब बच्चासितको आमालाई के भन्नु त्यहाँबाट र आफू त कन्ने ऊ त झन् बिहा गरेकी त्यहाँबाट त्यो बनिसकेपछि म आएँ त्यहाँबाट त भन्दा कि म कम छु भने फेरि मैले फेरि रोक्सी खाएर र रोक्सी खाएको थिएँ त्यति बेला फेरि त्यहाँबाट कता कताबाट नम्बर जुटाएर फोन गरेँ त भन्दा म कम छु त भन्दा राम्ररी मैले बिहा गर्छु भन्नु मैले भने रिसेर अनि त्यहाँबाट अब केटी खोज्नु पऱ्यो भने फेरि एक ठाउँ गरेर फेरि ब्लग गर्नु खोजेँ अनि त्यहाँबाट र लभ पनि भयो लगभग होइन त्यहाँबाट बाउतिर अब माग्न मागेर बिहा गर्छु भने होइन उसले अनि मागेर गर्दा त्यहाँबाट यसरी हेर्छ अनि त्यहाँबाट बाबु भने हजुर भने अब बाबु भन्नु त बाबु भन्नु हजुरै भन्ने गरेँ नि मैले तपाईँ कति वर्ष हुनु बाबु भन्नु मैले त मैले भने म 30 वर्षको भएँ नि भन्नु मैले भने होइन 30 वर्षको भयो न दाढी छ न जुवा छ जुवा छन् केही छैन भन्नु भने गरेँ उहाँले भन्नु अनि भनेपछि त्यहाँबाट यो भयो यो नभएर के भयो त नि बोल्नु त छु नि भन्नु मैले भने गरेँ होइन त्यहाँबाट र तैट भन्नु उसले भने त्यहाँबाट छोरीलाई बोलाएको छ ए छोरी यहाँ त भन्नु हजुर बुवा भन्दा ऊ फेरि मुसिङ्ली मुसिङ्ली गर्दै आइ गरेँ होइन त्यहाँबाट र यसलाई तल पाल्छ भन्नु अँ भन्नु उसले भने यस्तासँग बिहा गरेर जिन्दगी बर्बाद हुन्छ भन्थ्यो लौ त लौ त्यसो भए धेरै चाहिँ नभने त्यहाँबाट दुगुडे फेरि म हजुर त्यहाँबाट पछि अब देखेर बिहा पनि भएन होइन देखेर लभ गरेर नि भएन अनि धेरै ऊ भयो टेन्सन बढी भयो अनि आएँ फेरि अब त्यति त्यहाँ पछि फेरि अब यता जागिसकेर यता लाग्यो अब तपाईँ एकदम रमाइलो मान्छे त्यही भएर पनि मैले तपाईँसँग आज अलिकति रमाइला कुराहरू जोडिरहेको छु त्यसो त रमाइला कुरा सँगसँगै हरेक मान्छेको पछाडि दुःखको कुरा हुन्छन् नै जुन कुरा तपाईँले केही हदसम्म हामीलाई सुनाउनु पनि भएको छ भोलि त्यो पाटोमा पनि जाउँला जस्तो तपाईँ कामको सिलसिलामा बाहिर पनि जानुभयो विदेशतिर मतलब इन्डिया जानुभयो म मद्रास गएँ इन्डिया पुग्नुभयो इन्डिया पुगेर सबैभन्दा पहिला चाहिँ के काम गर्नुभएको थियो सबैभन्दा पहिला म इन्डिया गएको थिएँ त्यो त्यति बेला काका लानुभएको थियो मलाई फेरि त्यति बेला एकदमै राम्रो जागिर ल्याइदिनु भयो काकाले हजुर राम्रो ल्याइदिनु एकदमै राम्रो अनि साई सुई कम्पनी माडेसम कम्पनी भनेर त अब इन्डियाको झन् झन् ठुलो भएको घर होइन त्यहाँबाट गयो जाने बेला साई सुई कम्पनी माझ्ने कि अनि काका लगाइदिएर उ जानुभयो ल बाबु छौ भाँडा मान्दा भनेर एउटा नेपालीले भन्नुभयो अनि त्यहाँबाट फेरि त्यहाँको मालिक आयो इतना छोटा आदमी इतना बडा बर्तन माझेका ए भनेर भन्नुभयो घर होइन अब मैले फेरि बुझेको थिएन त्यहाँबाट के भने त्यसले भन्नु मैले भने कि अब त्यति बेला भाषै थाहा थियो त्यसले के भन्यो भयो भन्नु भने साथी थियो उहाँसँग त्यतिकै भन्यो त्यहाँबाट त्यसले के भन्यो भन्नु भने तैँले भाषा जाने होइन भन्नुभयो फेरि नै भाषा त जाने छ हिन्दी भाषा जाने होइन अह जाने होइन नयाँ होस् अनयाँ ऊ तिनी भाँडा मान्दियो एउटा त्यहाँ त्यो त प्रासन होइन पिरियड त सुई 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 मान्दै फाल्दै मान्दै फाल्दै गरेँ किनभने त्यो भनेको अब यहाँ सिकेको थिएँ तिनी मान्न सकेँ अनि कुकर देखेँ यत्रा यत्रा कुकर छन् त्यो भण्डार तिनी ठुला ठुला कि तिनलाई देख्दाखेरि म चाहिँ एक एकचोटि त रिङ्गटा लगिहाल्यो कि अब त्यो सानो सानो भाँडा त टिचर मात्थेँ त्यत्रो यति म त ठुलो क्यारो मान्थेँ मजाले भित्र पस्यो अनि साबुन र उयो चाहिँ भाँडाको भित्रै बस्नु भित्रै पसेँ अहिले चाहिँ अहिले त यत्रो छु भनेपछि आजभन्दा 10 वर्ष अगाडि म कत्रो हुँदो हामीलाई होइन सानै हुँदो हामीलाई गरेर होइन त्यहाँबाट मभन्दा भाँडा ठुला छ अनि यता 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 समातेँ अनि समातिसकेपछि फुत्त फामफाल भित्र पसेँ होइन त्यहाँबाट र उहीँभित्र गुटुङ गुटुङ अरिपरि माथि एउटा सुरु भएको तलसम्म माध्ये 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 बसेँ अनि बसिसकेपछि मान्छेभन्दा ठुलो भाँडा थियो त्यो हजुर त्यहाँबाट र यसरी हेर्दै हेर्दै आयो घर मालिक यो बहादुर कहाँ चलाएर भन्नु भन्यो भाग्ने भाग लिए यो त बदम बडा बडा देख लिए भनेर र उसले भने गर होइन नै देखेन यो त भाग्यो भन्ने भयो यो भाग लिए छोटा है डर गया भनेर उसले भन्यो ए डरा नै हो मै अन्दर भनेर यसो गरेर हेरे थुरी गए भनेर त्यो छोटा आदमी है भनेर मै छोटा त हो यसरी त बर्तन कि अन्दर घुस घुस्के माझेर हो न भनेर भने गर होइन त्यहाँबाट र त्यो मैले नेपालीमा भने अनि एकजना दाई हुनुहुन्थ्यो उहाँले फेरि हिन्दी भएर उहाँलाई चाहिँ बताउनु भयो
अनि बताइसकेपछि पछि हिन्दी बुझ्दा बुझ्दै मैले बुझेँ. मैले पनि अब त्यो त्यहाँबाट यसले भाँडा मान्न सक्दैन, यो सानो बच्चा हो होइन, यसलाई चाहिँ टेबल पुत्न लगाइदिनु पऱ्यो भनेर सजिलोमा. हजुर, टेबल उठ्न नगयो. हेर्नु टेबल, हेर्नुहोस् अब टेबल पुज्दाखेरि अब म भन्दा ठुलाखेरि टेबल अग्लो छ, होइन केही गर्ने लागि थिएन त्यति बेला, होइन. अब टेबल